नमस्कार, यो न्यूज 24 टेलिभिजन आफ्टरनून न्यूजमा स्वागत छ। मन्त्रीपरिषदको पुनर्गठन दशैं तिहारपछि पुग्यो भन्ने चर्चालाई चिर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले मौजूदा मन्त्रीपरिषद हेरफेर र विस्तार गर्नुभएको छ। धेरैको अनुमानलाई सत्य साबित गर्दै अर्थ मन्त्रालयमा विष्णु पौडेलको प्रवेश भयो, तर रक्षाबाट ईश्वर पोखरेल पाखा लाग्नु भने आश्चर्यको पक्ष मानियो। कम बोल्ने तर नबोलिकनै सबै हिसाब किताब सिध्याउने खुबीका पौडेलले अर्थ मन्त्रालय पाउनुलाई धेरैले अचम्म मानेका छैनन्। तर पोखरेललाई बिना विभागीयमा हुत्याइनु भने कोरोना जोखिम नियन्त्रणका लागि गठित उच्च स्तरीय समितिको असफलतासँग गाँसेर हेर्नेहरू पनि छन्। कतिपयले प्रधानमन्त्री ओलीको यो कदमलाई कर्णाली प्रदेशमा देखिएको नेकपाको कचिङ्गलसँग पनि जोडेर हेरेका छन्। हमेसी हार्न नमान्ने प्रवृत्तिका प्रधानमन्त्री ओलीको यो कदमले सत्तारूढ नेकपाभित्र अर्को तरङ्ग मचाउने भने प्रष्ट छ। अब आफ्टरनून न्यूजका हेडलाइन्स। प्रदेश एकमा 8 सहित एकै दिन थप 10 जना कोरोना संक्रमितको मृत्यु। संक्रमणका कारण प्रदेश एकमा मृत्यु हुनेको संख्या 121 पुग्यो। मन्त्री परिषद पुनर्गठनसँगै 3 नयाँ मन्त्रीले लिए शपथ। आजै मन्त्रालय पुगेर कार्यभार ग्रहण गर्ने। बहराइनका राजकुमार सहितको टोलीद्वारा मनास्नु हिमालको सफल आरोहण। आउँदो वसन्तमा सगरमाथा आरोहणको तयारी गर्ने। बङ्गालको खाडीमा बनेको चक्रवात अरब सागरतिर सर्दै नेपालमा थोरै प्रभाव पर्ने। आज पहाडी क्षेत्रको केही स्थानमा हल्का वर्षाको सम्भावना। र नेपाली लेग स्पिनर सन्दीप लामिछाने आबद्ध। दिल्ली क्यापिटल्स आइपिएल क्रिकेटको शीर्ष स्थानमा। राजस्थान रोयल्स 13 रनले पराजित। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।